लोकसेवाको प्रथम पत्रको अन्तिम चरणमा रहनुभएका साथीहरूलाई हार्दिक नमस्कार म योगेश पन्थी तपाईँलाई मैले आज हजुरको लोकसेवा परीक्षा विशेष अन्तर्गत ओएमआर कसरी भर्ने तपाईँको प्रथम पत्रको एन्सर सिट कसरी भर्ने र मिति अङ्क कसरी छिटो सम्झिने सम्बन्धमा केही टिप्स दिन गइरहेको छु मलाई विश्वास छ यो टिप्स तपाईँको लागि फ्रुटफुल हुनेछ र सानो मिस्टेकको कारण अर्को वर्ष कुर्नुपर्ने छैन र तपाईँहरूले आफ्नो मेहनत अनुसारको प्रतिफल गेन अप गर्न सक्नुहुनेछ भन्ने आशा लिएको छु साथीहरू ल म यस सम्बन्धमा तपाईँहरूलाई एउटा एउटा टिप्सहरू प्रदान गर्दछु गर ल हेर्नुहोस् है साथीहरू सुरुमा लोकसेवा आयोगले तपाईँलाई यस्तो प्रथम पत्रको परीक्षामा यस्तो एन्सर सिट दिन्छ साथीहरू है कस्तो हुन्छ भन्दा पहिलो फर्स्ट नेम मिडल नेम लास्ट नेम लेखेको हुन्छ त्यो नाम हजुरले ब्लक लेटर यानि कि क्यापिटल लेटरमा लेख्नुपर्ने हुन्छ स्मल लेटरमा नाम लेख्न पाइँदैन है त्यो कुरामा ख्याल गर्नु पऱ्यो त्यो ख्याल गरेपछि तपाईँहरूले तलको निर्देशन ख्या हेर्नु सबैभन्दा पहिला तपाईँलाई एन्सर प्रश्नपत्र दिइसकेको हुन्न पन्ध्र मिनट अगाडि तपाईँलाई हुन्छ प्रथम पत्रको सवालमा अनि प्रश्नपत्र दिएको हुँदैन हजुरलाई त्यसमा के हुन्छ भन्दा त्यो एन्सर सिटको लास्टमा निर्देशन दिएको हुन्छ है यसमा के हुन्छ भन्दा हजुरहरूले यसरी हाफ फिल अथवा सेभेन्टी फाइभ पर्सेन्ट फिल गर्नुभयो भने पनि यो रङ हुन्छ साथीहरू यो रङ हुन्छ है तपाईँको प्रश्न एन्सर सिट इन्भेलिड हुन्छ एउटा कुरा अर्को कुरा त्यो हजुरको दिएको भन्दा बाहिर ओभर फिल गर्नुभयो भने पनि तपाईँको इन्भेलिड हुन्छ यो पनि इन्भेलिड हुन्छ र तपाईँको भेलिड हुनको लागि एक्ज्याक्ट फिल चाहिन्छ बुझ्नुभयो नि यहाँ हजुरको निर्देशनमा दिए जस्तै एक्ज्याक्ट फिल गर्नुपर्ने हुन्छ प्रश्न एन्सर सिटको त्यो गोलो घेराको भन्दा बाहिर जान पनि भएन कम फिलअप गर्नु पनि भएन तपाईँले एक्ज्याक्ट फिल गर्नुपर्ने हुन्छ त्यसमा ध्यान दिनुहोस् है साथीहरू जस्तै यस्तो गोलो छ भने तपाईँले गोलो लगाउँदा अलिकति मोटो पेन लगेर जानुहोस् बुझ्नुभयो नि बल पेन नलग्नु सकेसम्म अलिकति मोटो पेन लानुहोस् भी सेभेन पाइलट पेन अथवा जेल पेन लग्नुहोस् त्यो गरियो भने सजिलो हुनसक्छ र भर्दाखेरि भित्रदेखि बाहिर नजानुहोस् है साथीहरू जस्तै यो गोलो छ भने है गोलो एकदम सानो हुन्छ यहाँ देखाइयो नमुनाको लागि देखाइएको हजुरलाई यति ठुलो गोलो हुँदैन अलिक सानो हुन्छ यो सर्कल त्यसमा तपाईँले फर्स्ट क्लिक गर्दा बित्तिकै धेरै भरिन्छ त्यो कारणले के गर्नुहोस् बाहिरदेखि भित्र भर्नुहोस् है साथीहरू बुझ्नुभयो नि भर्दाखेरि सधैँ बाहिरदेखि भित्र भित्रदेखि बाहिर लानुभयो भने तपाईँको टाइम कन्ज्युमिङ हुन्छ त्यो कारणले बाहिरदेखि भित्रदेखि बाहिर बाहिरदेखि भित्र लानुहोस् भित्रदेखि बाहिर नलानुहोस् बुझ्नुभयो भने थोरै भर र बाहिर लानु नगर्नुहोस् बाहिरदेखि भित्र लानुहोस् यो गर्यो भने समय छिटो हुनसक्छ छिटो तपाईँको गोलो लगाउन सकिन्छ है यो कुरामा एकदमै ख्याल गर्नुहोस् र भर्दाखेरि पहिला रोल नम्बर भर्नुहोस् अनि नाम भर्नुहोस् हेर्नुहोस् है रोल नम्बरमा तपाईँ मिस्टेक भयो भने इन्भेलिड हुनसक्छ त्यो भएर रोल नम्बर अब कसरी भर्ने हेर्नुहोस् है यसमा एउटा हजुरको यो नाम हुन्छ अनि दोस्रो खण्डमा एन्सर सिट हुन्छ बुझ्नुभयो नि यस्तो एन्सर सिट हुन्छ र हजुरले प्रश्नपत्र प्राप्त गरिसकेपछि पहिलो काम के गर्नुपर्छ बुझ्नुभयो नि त्यो प्रश्नपत्र हेर्ने होइन पहिलो काम कि गर्नुपर्छ कि नलेखे पार तपाईँहरूको हन्ड्रेड पर्सेन्ट इन्भ्यालिड हो बुझ्नुभयो नि त्यो जाँचिँदै जाँचिन्न त्यो भएर कि एबिसिडी चारवटा कि हुन्छन् चारवटा मध्ये कीमध्ये सँगै बसेको साथी र हजुरको फरक के हुन्छ त्यो भएर आफ्नो प्रश्नपत्र अनुसारको कि भर्नुपर्छ र फिल एक्ज्याक्ट फिलअप गर्नुपर्छ त्यो ख्याल गर्नुहोस् हजुरको नासुको सवालमा पचा नासु खरिदारको सवालमा पचासवटा कोइसन हुन्छन् शाखा अधिकृतको सवालमा सयवटा कोइसन हुन्छन् र यसरी के हुन्छ प्रश्नपत्र प्राप्त गर्ने बित्तिकै के भर्नुपर्छ है त्योभन्दा अगाडि तपाईँहरूले नाम भर्नुपर्छ रोल नम्बर भर्नुपर्छ तपाईँहरूको विज्ञापन नम्बर नाम दस्त साइन गर्नुपर्छ आमाको नाम स्थायी ठेगाना जिल्ला गाविस परीक्षा केन्द्र भर्नुपर्छ परीक्षा केन्द्र भर्दा तपाईँहरूको काठमाडौँ परीक्षा केन्द्र छ भने काठमाडौँ मात्र लेखि पुग्छ त्यो स्कुलको नाम अथवा कलेजको नाम लेख्नु पर्दैन ना, र रोल नम्बर भर्ने अनि जेन्डर हुन्छ मेल कि फिमेल त्यो भर्ने अनि हजुरको मेल कि फिमेलमा पनि गोलो लगाउने हुन्छ अनि क्याटेगोरी हुन्छ क्याटोगोरीमा तपाईँ कुन समूहमा भर्ने हो त्यसमा जस्तै खुल्ला मैला आदिवासी जनजाति दलित पिछडिएको अपाङ्गमध्ये कसैको खुल्ला र मैला हुन्छ कसैको हजुरको खुल्ला र आज हुनसक्छ कसैको खुल्ला मात्रै हुनसक्छ त्यसमा गोलो लगाउनुपर्छ निर्देशनअनुसार एक्ज्याक्ट गोलो लगाउनुपर्छ अनि हजुरको रोल नम्बर जस्तै यता हेर्नुहोस् है यहाँ आठ यो रोल नम्बर लेख्दाखेरि यो ब्लकभित्र मात्र लेख्नुपर्छ बाहिर लेख्नु हुँदैन नाम लेख्दा पनि यो अक्षरभित्र मात्र लेख्नुपर्छ एउटा खाली राखेर रा लेख्न पाइँदैन है यसमा बिचमा हजुरको जुन ब्लगमा छ एक्ज्याक्टली लेख्नुपर्छ पहिलो नेमको धेरै स्टुडेन्टले के गर्छ यहीँ नै जस्तै हजुरको आशिष चौधरी छ भने यहीँ नै आशिष चौधरी लेखिदिन्छ फर्स्टमा त्यस्तो हुँदैन हेर्नुहोस् बिचमा आशिष हुन्छ अनि हजुर पहिलो आशिष हुन्छ बिचमा प्रसाद छैन भने प्रसाद अथवा बहादुर केही छैन भने बिच खाली रहने भयो अनि अन्तिममा चौधरी हुने भयो बुझ्नुभयो नि त्यो कारणले यहीँ आशिष चौधरी लेख्ने होइन कि आशिष लेख्ने चौधरी लेख्ने रामप्रसाद रामप्रसाद सापकोटा छ भने राम प्रसाद सापकोटा लेख्ने त्यस्तो कुरामा ख्याल गर्नुपर्छ अनि राम लेख्दाखेरि ठ्याक्कै तिनवटामा राम लेख्ने त्यो बिचमा एउटा छोडेर रा राम लेख्न पाइँदैन है यहाँ ब्लकहरू हुन्छ त्यो बिचमा छोडेर रा ग्याप राखेर रा, त्यो राम्रो गराउँछु भन्न पाइँदैन हजुरको कन्टिन्युसली लेख्नुपर्छ यहाँ राम लेख्ने अनि यहाँ फर्स्टमा पिआरएसएडी लेख्ने अनि चौधरी लेख्ने है अनि आर लेखेपछि आर, लेखे आर कहाँ छ यहाँ फर्स्टमा कहाँ छ यहाँ गोलो सानो छ हजुरलाई मैले देखाउनु अलि मिल्दैन मैले रोल नम्बर फिलअप गरेर देखाउँछु है हजुरहरूलाई एक एकदमै ध्यान दिनुहोस् रो र कलम एक्ज्याक्टली टाइअप हुनुपर्छ है हेर्नुहोस् है आठ सात छ तिन दुई एक रोल नम्बर छ भने तपाईँहरूले कसरी गर्ने है हेर्नुहोस् आठ फर्स्ट कलममा छ हेर्नुहोस् है फर्स्ट कलममा छ फर्स्ट कलमको एड नम्बरमा छ यसलाई आठ गर्नु पऱ्यो है अब सात सेकेन्ड कलममा छ यहाँनिर भर्नु पऱ्यो बुझ्नुभयो नि अनि छ थर्ड कलममा छ यो कलमलाई ख्याल गर्नु पऱ्यो है कुन कलममा कहाँनिर छ तिन हेर्नुहोस् त फोर्थ कलममा यहाँ थर्डमा छ दुई हजुरको फिफ्थ कलममा यहाँनिर छ अनि एक लास्ट कलममा फर्स्ट पोजिसनमा छ बुझ्नुभयो नि त्यसरी आठ सात छ तिन दुई एक भरियो बुझ्नुभयो नि यो कुरालाई एकदमै ख्याल गर्नुपर्छ साथीहरू भर्दाखेरि रोल नम्बर भर्दाखेरि ख्याल गर्नुपर्छ अनि हजुरले जेन्डर लेख्या हुन्छ यहाँ मेल र फिमेल हुन्छ जेन्डर मेल र मध्ये हजुरले एउटा जेन्डरमा गोलो लगाउने मेल अथवा फिमेलमा गोलो लगाउने क्याटेगोरी आदिवासी जनजाति खुल्ला महिला दलित आदिवासी जनजाति अपाङ्ग हुन्छ खुल्ला र समावेशी भर्नेले खुल्ला र समावेशी दुवैमा टिक लगाउने एउटा मात्र भर्नेले एउटा मात्र टिक लगाउने त्यसो गर्यो भने हजुरको हन्ड्रेड पर्सेन्ट करेक्ट हुनसक्छ है यो निर्देशनलाई एकदमै ख्याल गर्नु ल भर्दाखेरि बाहिरदेखि टिक लगाउनुलाई यो कुरामा ख्याल गरिदिनु होला साथीहरू रेड पेनले पाइँदैन है यहाँ मैले हजुरलाई डेमो मात्र देखाएको कालो पेन ब्ल्याक पेन मात्र अलाउडेड हुन्छ लोकसेवाको लागि कालो पेन मात्र होला र भर्दाखेरि नाम पनि यसरी एउटा ब्लकमा एउटा मात्र आरए लेख्न पाइयो पिआरए यसरी कन्टिन्युसली लेख्नु पऱ्यो अनि हजुरको सरमा लेख्ने हो कि आफूले कन्टिन्युसली लेख्नुपर्छ यो कुरा ख्याल गर्नुहोस् अनि यो भरेर भ्याएपछि तपाईँलाई हजुरको प्रश्नपत्र दिइन्छ एन्सर सिटमा सबैभन्दा तपाईँले गल्ती गर्न नहुने कुरा भनेको के हो किमा एबिसिडी मध्ये कुन कि हुन्छ तपाईँले गएर पहिलो फर्स्टमा त्यो भर्नुहोस् बुझ्नुभयो नि नाम अङ्क लेख्नुभन्दा अगाडि नाम अङ्क लेखेपछि हजुरको प्रश्नपत्र दिइसकेपछि एन्सर सिट भर्न लाग्ने होइन पहिलो कि भर्न लाग्नुहोस् बुझ्नुभयो नि जब तपाईँले नाम नाम हजुरको आफ्नो रोल नम्बर दस्तखत आमाको नाम बुवाको नाम स्थायी ठेगाना सबै भर्नुपर्छ भर्नु भरेर सिद्ध हुनुहुन्छ अनि तपाईँको घन्टी बज्छ घन्टी बजेपछि पहिलो काम हजुरले कि भर्नुहोस् बुझ्नुभयो नि एबिसिडी मध्ये कुन कि हो त्यसमा भित्र गोलो लगाउनुहोस् बुझ्नुभयो नि भित्र गोलो लगाउनुहोस् त्यसो गरियो भने सजिलो हुन्छ र यहाँ ठुलो अलिकति ठुलो गोलो छ यसका कारण एक्ज्याक्टली नदेखिन सक्छ तपाईँहरूले बाहिर आफ्नो भएन भित्र पनि कम्प्लिटली भर्न सक्नु पर्यो त्यो गरेको खण्ड मात्रै तपाईँहरूको पेपर भेलिड हुन्छ है अनि हजुरको पहिलो कि लेखेपछि बल्ल हजुरको इक्जाम त्यो पेपरको क्वेसनहरू गर्न थाल्ने क्वेसनहरू गर्दा कसरी गर्ने भन्दा जिके आइक्यू र इङ्ग्लिस छ भने तपाईँहरूको पहिला जुनमा कम्फर्टेबल हुन्छ धेरै मान्छेहरूले आइक्यूमा टाइम लस्ट गर्नुहुन्छ त्यसो नगर्नु होला बुझ्नु भने आइक्युले टाइम लस्ट गर्छु प पहिला इङ्ग्लिस वा जिकेबाट सुरु गर्यो भने मिक्स म्याक्स क्वेसन छ भने पहिला छिटो छिटो जिके सिद्धाइदिने बुझ्नुभयो नि जिके सिद्धाइदिने इङ्ग्लिस दिन अनि आइकुमा टाइम दिन सकिन्छ तपाईँहरू नजानेको क्वेसन स्केप गर्दै जानु छ तर कोइसन हजुरको त्यसैमा धेरै बेर घोत लिनु हुँदैन र अन्तिममा अन्तिम अवस्थामा कोइसन छोडेर चाहिँ नआउनुहोस् किन भन्दा जम्मा ट्वेन्टी पर्सेन्ट घट्ने हो हजुरको मार्क्स रिड्युस हुने ट्वेन्टी पर्सेन्ट हो र आयो भने फुल मार्क्स आउने हो त्यो कारणले कहिले पनि यो द मोर यु टेक रिक्स द मोर यु गेन बुझ्नुभयो भने हार द रिक्स हार द प्रफिट भन्छ त्यसै गरी जति रिक्स लिउन सक्नुहुन्छ त्यो धेरै प्रफिट गेन गर्न सक्नुहुन्छ त्यो भएर मेरो यही नै गर्नुपर्छ भन्ने छैन मेरो सल्लाह मान्नु छ भने तपाईँले हजुरको सकेसम्म सबै क्वेसन अटेम्प गरेर आउनुहोस् यानि कि यतिको पढिसकेको मान्छेले फिफ्टी फिफ्टी छ भने टिक गरेर गोलो लगाएर आउनुहोस् क्या त्यो गऱ्यो भने तपाईँहरूको धेरै क्वेसन अटेम्प हुने सम्भावना बढी हुन्छ मिल्न सक्ने सम्भावना हुन्छ ल यो कुराहरू भयो भर्दाखेरि विज्ञापन नम्बर हुन्छ बुझ्नुभयो नि आठ सात छ तिन दुई एक यस्तै विज्ञापन नम्बर स्ल्यास सतहत्तर अठहत्तर हुन्छ रोल नम्बर आफ्नो हुन्छ अङ्ग्रेजी र नेपाली दुवैमा लेख्दा राम्रो हुन्छ हेर्नुहोस् नाम दस्तखत आमाको नाम बुवाको नाम स्थायी ठेगाना स्थायी ठेगाना तपाईँहरूले पहिला त्यो फर्म भर्दा जे भर्नु भएको छ त्यही ले लेख्नुहोस् स्थायी ठेगाना है स्थायी ठेगाना जिल्ला भइहाल्यो गाविस वार्ड नम्बर र परीक्षा केन्द्र काठमाडौँमा परीक्षा दिनले सबैले काठमाडौँ परीक्षा केन्द्र लेख्दा हुन्छ स्कुलको अरू केही पनि लेख्नु पर्दैन काठमाडौँ स्कुलको कलेजको नेम लेख्नु पर्दैन काठमाडौँ परीक्षा केन्द्र भर्दा हुन्छ है साथीहरू यो ओएमआर सम्बन्धमा भयो बुझ्नुभयो लोकसेवा आयोगले प्रदान गर्ने ओएमआर कसरी भर्ने सम्बन्धमा टिप्स भयो अब यसपछि तपाईँलाई अन्तिम तयारीमा रहेका साथीहरूलाई धेरैजसो साथीहरूले जिके स सा, जिके अन्तर्गत डेटहरू कसरी सम्झिने धेरैजसो डेटहरू भुलिन्छ सर भन्नु छ भुल्ने सबैभन्दा राम्रो बानी हो तपाईँहरूको र चाहिने कुरालाई रिपिटेसन गर्यो भने सम्झिन्छ र लोकसेवा आयोग भनेको लेबर लिङ्केज र लकको समायोजन हो हेर्नुहोस् बुझ्नु नि तपाईँले पहिला परिश्रम गर्नुपर्छ अनि लिङ्केज गर्नुपर्छ अन्तिममा लक लाग्नुपर्छ पढ्दाखेरि इन्टरलिङकेज गरेर चेन बनाएर पढ्यो भने सजिलो हुन्छ जसरी कसरी चेन बनाएर पढ्न सकिन्छ छ भन्दामा तपाईँलाई मैले एउटा मेटेरियल प्रोभाइड गरेको छु यसबाट हेर्न सक्नुहुन्छ हेर्नुहोस् है सात मात्रै सम्झिनु हो भने कतिवटा मिति अथवा कतिवटा जिकेहरू सम्झिनु हेर्नुहोस् है सबै काम लाग्ने कुराहरू छ साथ मात्र सम्झिनु भने कति कुराहरू सम्झिन सकिन्छ यसभित्र हेर्न सक्नुहुन्छ है हेर्नुहोस् भित्री मधेसमा हजुरको कतिवटा जिल्ला पर्छन् भन्छ भित्री मधेसमा सातवटा जिल्ला छन् यिनीहरू हजुरलाई पूर पूर्वदेखि पश्चिमसम्म मिलाएर राख अथवा ठुलो जिल्ला कुन हो सानो जिल्ला कुन हो त्यसरी सोध्छ भित्री मधेसमा सातवटा जिल्ला छन् उसीमा चिन दासु भन्छ उदयपुर सिन्धुली मकवानपुर चितवन नवलपरासी पूर्व दाङ र सुर्खेत यिनी सातवटा जिल्ला छन् भित्री मधेसमा भित्री मधेसमा सातवटा आदिवासी जनजाति बस्छन् हेर्नुहोस् बुझ्नु नि आदिवासी जनजाति द बोरा द माकुरा भन्छ दनुवार बोटे राजी त्यसै गरी हजुरको दरै अनि माझी कुमाल र रा राउटे गरेर रा सातवटा आदिवासी जनजाति बस्छन् बुझ्नुभयो नि भित्री मधेसमा सातवटा आदिवासी द बोरा द माकुरा दनुवार बोटे राजी हजुरको दरै अनि हजुरको माझी कुसुण्डा कुमाललाई कुसुन्डा अनि राउटे गरेर सातवटा आदिवासी जनजाति बस्छन् त्यसै गरी सगरमाथाको चुचुरोको क्षेत्रफल सात वर्ग मिटर छ सा। सात मात्रै सम्झिँदा है नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल इन्द्र सरोवर हो यसको लम्बाइ सात किमी छ हेर्नुहोस् बुझ्नुभयो नि इन्द्र सरोवरको लम्बाइ कति छ भने सात मात्रै सम्झ्यो भने यससँग लिङ्केज गर्न सकियो संविधानको धारा सातमा नेपाली भाषालाई सरकारी कामकाजको भाषा हुने कुरा उल्लेख छ शाखाधिकृतमा त धारा नै सोधिदिन्छ एकपटक अविशिष्ट अधिकार सम्बन्ध कति धारामा छ भनेर उल्लेख गरेका थियो नेपाली भाषालाई सरकारी कामकाजको भाषा हुने कुरा संविधानको धारा सातमा उल्लेख छ यसै गरी संविधानको भाग सातमा सङ्घीय कार्यपालिका सम्बन्धमा व्यवस्था गरिएको छ साथीहरू त्यसै गरी संविधानको अनुसूची साथमा सङ्घ र प्रदेशको साझा अधिकारको सूची उल्लेख छ त्यसै गरी नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको आदिवासी जनजाति मगरको जनसङ्ख्या सात पोइन्ट एक प्रतिशत छ बुझ्नुभयो नि सयन्दा धेरै जनसङ्ख्या भएको आदिवासी जनजाति कुन हो भनेर लोकसेवाले सोधिसकेको छ यसको सङ्ख्या पनि सात पोइन्ट एक प्रतिशत छ रामायणमा सातवटा काण्ड रहेका छन् पोहोरको शाखा अधिकृतमा दयाका मध्ये कुन रामायणको काण्ड होइन भनेर सोधेको थियो रामायणमा सातवटा काण्ड भनेको भाग छन् बालकाण्ड युद्धकाण्ड युद्ध काण्ड किस्किन्द काण्ड सुन्दर काण्ड अरण्य यिनीहरू सातवटा काण्ड छन् बुझ्नुभयो नि युद्ध काण्ड र उत्तर उत्तरकाण्ड गरेर सातवटा काण्डहरू छन् यिनीहरू रामायणमा सातवटा काण्डहरू रहेका छन् नेपालमा इको टुरिज्मको अवधारणा सातौँ योजनादेखि आएको पर्यटनलाई पर्यावरण मैत्री बनाउने अवधारणा हो हजुरको इको टुरिज्म यसको अवधारणा सातौँ योजनादेखि अवलम्बन गर्न थालिएको यसै गरी नेपालमा इन्भाइरोमेन्ट इम्प्याक्ट असेसमेन्ट भन्छ वातावरण प्रभाव मूल्याङ्कनको अवधारणा पनि सातौँ योजनादेखि आएको नेपालमा विकासमा महिला सहभागितालाई संस्थागत गर्ने प्रयास पनि सातौँ योजनादेखि हजुरको अवलम्बन गरिएको रेडियो नेपालको स्थापना दुई हजार सात चैत्र बिस गते भएको हो यसै गरी हजुरको सातको अवधारणा सार्कको सातौँ शिखर सम्मेलनबाट आएको छ बिम्स्टेकमा सातवटा सदस्य राष्ट्रहरू रहेका छन् सार्कमा सातवटा संस्थापक सदस्य राष्ट्रहरू रहेका छन् यस्तो धेरै कुराहरू बनाउन सकिन्छ भन्न खोजेको एउटा कुरा साथ मात्रै सम्झ्यो भने यति धेरै जिके सम्झिन सक्नु हुँदो रहेछ नि त यस्तै मितिहरू धेरै इन्टरलिङ्केज बनाएर पढ्न सकिन्छ साथीहरू यी र यस्तै भिडियोको लागि एडुसफ्ट एकाडेमीलाई फलोअप गर्दै हुनु गर्नुहोला हस्त धन्यवाद है